म तपाईँलाई धन्यवाद दिन्छु तपाईँले आफ्नो दासी आफ्नो छोराछोरीलाई प्रभु जुन स्थानबाट जुन ठाउँबाट प्रभु तपाईँले आफ्नो दासीहरूलाई चुन्नुभएको छ तपाईँ परमेश्वरको महिमाको निम्ति हुन सक्नुहोस् र सफलको काम र सफलताको मार्गदर्शन तपाईँले आफ्नो दासी आफ्नो छोराछोरीलाई एक एक गरी तपाईँले आफ्नो महिमा गर्नुभएको छ र विशेष गरी म प्रार्थना गर्छु प्रभु हामी जति प्राणी प्रभु यहाँ तपाईँको नाममा भेला भएका छौँ हाम्रो माझमा तपाईँको उपस्थिति रहेको कुनै बाधा दिने कुराहरू यहाँ कुनै घटी कमीहरू प्रभु परमेश्वरको तपाईँ परमेश्वरले दासीलाई बोल्नलाई हरेक कुरामा यो बिन्ती प्रार्थना हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नु कृष्ण पवित्र उच्च नाम विशेष अब हामी अगाडि बढाउनेछौँ आज हामी यस ठाउँमा विशेष कामको लागि जमघट भएका छौँ आज श्री रत्न राई र सुश्री दिपिमा फौजाको विषय हाम्रो मम्मीको विषयहरू को लागि हामी विश्वासीहरू साक्षीको रूपमा उपस्थित भएका छौँ आज उहाँहरूको विशेष कुराकानीको लागि हामी टिका धेरै साक्षीको लागि हामी उपस्थित भएका छौँ र उहाँहरूको यो हामी राम्ररी बुझ्नेछौँ र उहाँहरूका सम्पूर्ण अगुवाई हामी हेर्नेछौँ यहाँ उत्पत्ति 2:18 र 24सम्म यसरी भनेको छ परमेश्वरले भन्नुभयो मानिसले एक्लो रहन असल छैन म उसलाई सुहाउँदो एक सहायक बनाइदिनेछु मानिसको करङहरू मध्येबाट एउटा निकाली स्त्री बनाउनु भयो शिरबाट र पाउबाट होइन आदमले चिने कि तिनी आफ्नै जीवनको एक भाग रहेछन् भनेर मन पराएसँगै बसे अनि यस विषयमा चाहिँ अनि परमेश्वरले चाहिँ मानिसले एक्लो रहन असल छैन भन्ने कुरा यहाँनिर हामीलाई देखाउनु भएको छ उत्पत्ति 2:18-24सम्ममा यो करङहरू मध्येबाट एउटा निकालेर अनि शिरबाट पनि होइन पाउबाट नै होइन है एउटा बीज भागबाट अनि त्यो निकालेर मानिसको लागि एउटा स्त्री अनि सङ्घ राखिदिनु भयो र आज हामीले यो विषय हामी बुझ्नको लागि हामीले उहाँलाई हाम्रो रत्न राईजीले कुराकानी राख्नुभएको छ र उहाँले यो छान्न सक्नुहुन्छ अब कुन चाहिँ स्त्री उहाँले मन पराउनु भएको हो यो हामी हाम्रो बिचमा साक्षीको बिचमा निश्चय पनि उहाँले हामीलाई हाम्रो बिचमा देखाइदिनु हुनेछ र उहाँले एक साइडतिर हामी देख्नेछौँ र उहाँले कहाँनिर हो अब र यसमा जीवनको भाग रहेछन् भनेर मन पराएर सँगै बसे यहाँ भनेको छ है त्यसै कारणले जीवनको एक भाग उहाँले छान्नु हुनेछ आज हाम्रो भाइ चाहिँ यहाँ लिनु आएको अरे है खै त अब फुल टिप्नु आएको भन्छ फुलै छैन देखेकै छैन खै त अब फुल चाहिँ अब कुन चाहिँ अब अब छैन भने त फर्केर जानुपर्छ होला है खोजेर ल्याउनुहोस् है पैसा किनेर मात्रै जानु पाइन्छ बाटो जीवनको एक भाग उसलाई भेट्न आएको होला नि त यसो देखाइदिनु कोही कहाँ छ होला त्यसो बोलाइदिनु त बहिनीहरू छ भने भेटघाटको लागि खै हामीले त कमला पनि किनेन फुल पनि राखेन गाउँघरमा फुल पनि धेरै प्रब्लम लाग्यो अब त्यो उसको रबरको फुल ल्याइदिनु होला
रबर किनेर राखेको छु रबरको फुल लगाउनु नि बनाइदिन्छु है त रबरको फुल बोल्यो भने के फेरि त्यहाँ लुङ्गीमै रहेछ त फुल त रबरलाई रबरको फुल भन्छ कस्तो गर्ने होला है अलिक तल झर्नु पर्यो उल्टा अलिक आउँछ भेट्न आएको छ साथी भन्ने मुस्किलै पर्यो है त यो चाहिँ माउन्ट एभरेस्ट चढेको जति पेन्डिङलाई नि यस्तो त गाल परेको टिपेर अनि साँच्चै नै यहाँ भनेछ खराङहरू मध्येबाट एउटा निकाली स्त्री बनाउनु भयो शिरबाट र पाउबाट होइन है त्यसै कारणले शिरबाट पनि होइन पाउबाट नै होइन भने चाहिँ एउटा मध्येबाट परमेश्वरले उहाँलाई एउटा साथी चिनाइदिनु भयो र उहाँले मन पराउनु भयो र हाम्रो साक्षीको रूपमा उहाँले साँच्चै नै दोहोऱ्याएर ल्याउनु भएको छ उहाँले चाहिँ फुल चाहिँ भनेको थियो साँच्चै मान्छे नै होइन उत्पत्ति अनि यहाँ सँगै बस्यो भनेको छ तर हामी है सँगै चाहिँ अलि बसाइ भयो राम्रै हुने हो तर ठिकै छ उत्पत्ति 24 जानेछौँ फेरि इसाकको निम्ति रिबेका र खोज्न पठाएको आफ्नो देश र आफ्नो धर्मको परमेश्वरले चिन्ह देखाउनु भयो कि त्यही हो भनेर अब्राहमले नोकरले परमेश्वरसँग शर्त राखेर चिन्हको लागि मागेर परमेश्वरले देखाउनु भयो असल स्वभावको केटी छ चरित्र कुराकानी मिल्छ र व्यवहारले देखाउँछ है त्यसै कारण उहाँले चाहिँ खोज्न आउनुभयो र उहाँको साथसाथमै यहाँ रिबेका खोज्न इसाक जस्तै उहाँहरूको साथमा पनि आउनुभएको छ उहाँ हाम्रो रत्न राईको साथीहरू युवा हुनुहुन्छ त्यसैले यहाँ पनि खोज्न पठाएको र असल स्वभावको केटी र चरित्र कुराकानी मिल्ने व्यवहारले देखाउँछ र उहाँहरूलाई चाहिँ व्यवहारले देखाएको कारणले उहाँले खोज्न आउनुभएको यहाँनिर उत्पत्ति 24 अध्यायले बताएको छ हुन्छ म सरस्वती अगाडि बढाइरहेको छु है हामी धेरै लामो समयसम्म लिने छैन भाइ र बहिनीलाई प्रश्न अब हामी अलिकति अगाडि बढ्नेछौँ भाइ र बहिनीलाई प्रश्न भनेछ भाइलाई कसैले कर गरेको छ कि अनि त्यसै कारणले बहिनीलाई पनि यदि कर काप गरेको हो भने अहिले नै भन्नुहोस् पछि गएर अवसर गर्नु पर्ला है यदि भाइ तपाईँलाई भन्छु कसैले तपाईँलाई कर काप गरेको हो कि रातो रातो भन्नुहुन्छ होइन भनेर ल हाम्रो बहिनीलाई पनि यदि कर काप गरेर गरेको हो भने अहिले नै भन्नुहोस् पछि गएर अफसोस गर्नु पर्ला हाम्रो लिपिमा कर काप कति पछि गएर हो कि हो भने हो होइन भने होइन भनेर हात उठाइदिनु ल भयो है के भन्छ भने त्यसै कारण यहाँ के भनेछ भने रुथ र नामी सासू र बुहारीको यहाँ के भन्छ भने रुथले चाहिँ आफ्नो नामी सासूलाई चाहिँ छोडेको छैन
के जस्तो निर्णय हुनुपर्छ कि रुटको जस्तो निर्णय हुनुपर्छ। अनि रुटले पनि आफ्नो सासू नानीलाई चाहिँ छोडेनन्, अँगालो हाले तर उनले चाहिँ छोडेनन्। म तपाईँ जहाँ जानुहुन्छ म तपाईँ जान्छु भनेर त्यहाँनिर पछि लागेको छ। यदि त्यस्तै शर्त, यदि त्यस्तै सोचाइ छ कि छैन है, यो चाहिँ हाम्रो अहिले निर्णयको कुरा हो। पछि गएर पछुताउनुभन्दा अहिले नै यो साक्षीको रूपमा हामी बसिएको छ र अहिले नै भनिदिने हो है। भाइले त भनिहाल्नुभयो होइन, कर कसैले गरेको छैन भनेर प्रष्ट प्रकारले। अनि त्यस पछाडि यहाँनिर हाम्रो डिपी नार्जुनले यो कुरामा हामी स्वीकारेको हामी सबैले अनुभव गरेका छौँ कि कसो ल सबैले भनौँ त है डिपीमा है, यहाँ रुटको जस्तो निर्णय हुनुपर्छ भन्ने कुराहरू वचनले भनेको छ है। प्रष्ट हामीले सबैले बुझ्ने प्रकारले सबैको अगाडि ठिक हो, हामी रुट जस्तै मैले सङ्कल्प गरिसकेको छु भन्नुपर्ने हुन्छ। त्यस कारणले पछि गएर यहाँ अफसोस गर्नु पर्ला है भन्ने कुरा छ है। ल यो ठिकै छ। अब यस पछाडि अब हामी अलिकति साँच्चै हो कि होइन भन्ने कुरातिर जानेछौँ। अझै टेबलको सौगात छोएर प्रेम प्रकट गर्ने। अब सौगात केही छ हजुरहरूको छ गऱ्यो भनेदेखि अब त्यहाँ हुनुपर्छ फेरि टेबल छ गऱ्यो भनेदेखि टेबलमा राख्नु छैन गऱ्यो भनेदेखि मात्र छोएर आफूले प्रेम गर्छु भन्ने कुरा थाहा गरिदिनुहोस् है। यो चाहिँ बहिनीले गर्ने काम हो। बहिनीले टेबलको सौगात छोएर प्रेम गर्छु भन्ने देखाइदिनु हुन्छ। ल भाइले ल्याएको यो चाहिँ सौगात छोएर आफूले चाहिँ यो प्रेम गर्छु भन्ने कुराहरू थाहा गरिदिनु। देखाइदिने बहिनीले सौगात छोइदिए बापत हामी थाहा गर्छौँ कि बहिनीले भाइलाई प्रेम मन पराएको हो भन्ने कुरा हामी थाहा गर्छौँ है। यो सौगात छोइदिएको बापत हामीले भाइलाई बहिनीले मन पारेको हो भन्ने कुरा यहाँ थाहा हामी पायौँ। फेरि भाइको अरूको केही प्रेम चिन्ह छ, चिन्ह बहिनीलाई दिनुहुन्छ छ भने अहिले दिनु। यदि भाइले पनि बहिनीलाई केही प्रेमको चिन्ह छ गऱ्यो भनेदेखि अनि भाइले बहिनीलाई दिनु सक्नुहुन्छ, अहिले नै दिनु सक्नुहुन्छ। यदि छैन भने ठिकै छ। केही फलफुल इत्यादि छ। आज त उचाल्ने हो नि त खबर, भोलि कहिले उचाल्नु थियो? केही प्रेमको चिन्ह भाइलाई दिनु छ भने अहिले दिनुहोस्। अनि यदि बहिनीले पनि भाइलाई केही छ गऱ्यो भनेदेखि बहिनीले पनि अनि दिन सक्नुहुन्छ। भाइलाई दिनुहुन्छ भने अहिले दिनुहोस्। भाइलाई दिएकै छैन किन पहिला थाप्नु भएको? पहिला दिनु पर्यो नि, एकचोटि गएर थाप्ने होइन। भाइले चल्ने है यो। अब भाइ अब हामीलाई थाहा भयो कि भाइले बहिनीलाई र बहिनीले भाइलाई एक आपसमा प्रेम गर्दा रहेछन्। अब साँच्चै नै विवाह गर्न सक्छन् है। अब हामीलाई थाहा भयो कि भाइले बहिनीलाई, बहिनीले भाइलाई प्रेम गर्दछन् भन्ने कुरा
थाहा भयो अब साँच्चै नै बिहा गर्न सक्छन् भन्ने कुरा हामी सबैले साक्षीले हामी थाहा पाइसकेका छौँ। त्यसै कारणले अब एउटा लास्टमा हामी के भन्छौँ भने अब उहाँको बिहा हुन्छ नै साँच्चै नै। अब हाम्रो चेतावनी के हुन्छ भने मैले भन्नुपर्ने कुराहरू भाइ बहिनीहरू बिहा नहुन्जेलसँगै नबस्नु भन्ने कुरा म चेतावनी दिन्छु। हाम्रो फेरि हातमा केही सामान दिएर अनि भाइले मेरो बुवा र भाइ पनि चिनाइदिनुहोस्। अनि केही चिज दिने छैन गऱ्यो भने चिन्ने मात्रै भए पनि सबैले ताली बजाऊ। अनि बहिनीहरू केही हुनुहुन्छ गऱ्यो भने चिनाइदिनुहोस्, उठिदिनुहोस्। ताली बजाइदेऊ न सबले, ताली बजाइदेऊ। अब बहिनीले पनि त्यस्तै आफन्तहरू चिनाइदिने। अब बहिनीले पनि आफन्तहरू चिनाइदिने। हामीले पनि आफन्तहरू बाबा आमाहरू दाजुहरू भाउजूहरू आफन्तहरू चिनाइदिने। फल्ना फल्ना हातमा समाएर डोर्याएर यहाँ यस्तो माझमा जहाँ जहाँ हुनुहुन्छ हुइमी पुर्याइ पनि हुन्छ। डोर्याएर हातमा समाएर यहाँ मेरो यस्तो भन्दै हिँड्नाले पनि फरक पर्दैन। केटालाई डोर्याउने बुवा आमाहरू यहाँ नजिकमा आइदियो भने राम्रो हुन्छ। बुवा आमाहरू कहाँ हुनुहुन्छ? बुवा आमाहरू यसो नजिक आइदिनुहोस्। दिदी बहिनीहरू नजिकमा आइदिनुहोस्। आइदिनुहोस्। यो गर्यो भने यसो सजिलो नि पर्छ। उहाँहरूलाई चाहिँ चिनाउन सजिलो पर्छ। बुवा केटी पक्षको अनि बाबालाई पनि चिनाउन सजिलो हुन्छ है। आमालाई पनि आमा आइदिउँ त। ल ताली बजाइदेऊ त। अनि त्यस्तै गरेर दाजु भाउजूहरू पनि आफन्तहरू आइदिनुहोस्। अनि भाउजूहरू पनि आइदिनुहोस्। भाउजू दिदीहरू पनि अलि नजिक आइदिउँ त। दिदीहरू पनि दिदीहरू अलि नजिक आइदिउँ है। दिदीहरू सबैले चिन्नु पर्यो कि दिदीहरू नजिक आइदिउँ त। दाजु भाउजू हुनुहुन्छ भने दाजुहरू आइदिनुहोस्, भाउजूहरू आइदिनुहोस्। दिदी भएर आइदिउँ त पहिला। अगाडि आइदिनुहोस् अगाडि। भित्र ताली बजाऊ। ल ताली बजाइदेऊ। ल ताली बजाइदेऊ। अब दिदी भेनाहरू ल आफ्नो कसले खिचिदिने नि फेरि। म चाहिँ ठुल्दिदी हुनुहुन्छ, ठुल्दिदी अनि ठुल्भेना हुनुहुन्छ। ल ताली ताली बजाइदेऊ। ताली ताली अनि उहाँ चाहिँ माल दिदी हुनुहुन्छ अनि उहाँ मालभेना। जीवन परेन।
चिनाउँदा पनि सालदिदी हुनुहुन्छ अनि भेना चाहिँ बाहिर हुनुहुन्छ मलेसिया हुनुहुन्छ अहिले दिदी चाहिँ आउनुभएको छ दिदी कुममा चाहिँ नगर नि त्यसरी यसो भइहाल्यो नि बेहुलालाई गाह्रो पर्ने जस्तो भयो कता कता उहाँ चाहिँ काहीँले दिनुहुन्छ अनि उहाँ श्रीमान उहाँ श्रीमान है ताली फेरि त्यसरी म भन्न जान्दिनँ उहाँ चाहिँ कविता दिदी हुनुहुन्छ अनि भेना चाहिँ उहाँ हुनुहुन्छ ताली बजाऊ ताली ताली उहाँ चाहिँ अब कान्छीभन्दा अलि माथिको दिदी हुनुहुन्छ अनि भेना चाहिँ अहिले बाहिर हुनुहुन्छ दिदी उहाँ चाहिँ अनि मेरो एकजना कान्छी बहिनी हुनुहुन्थ्यो कान्छी बहिनी बित्नु भयो उहाँको साथमा चाहिँ दुईजना बहिनी आउनुभएको छ एकजना पोखरामा तालिम गरी हुनुहुन्छ उहाँले उहाँ चाहिँ आउनु सक्नु भएन यो बहिनी चाहिँ आउनुभएको छ चाहिँ कान्छी बहिनी अनि अब फुपूहरू यहाँ आएपछि आउनु न आउनु न भइसक्यो फोपोर अगाडि आइदिन्छ चाहिँ नाइनी हुन्छ अनि कान्छी बाबु चाहिँ बाटोमा आउँदै हुनुहुन्छ होला सायद यो कान्छी बाबुको लागि बाटोमा चाहिँ कसैको जिम्मामा राखिदिनु पहिलो जिम्मा दिनु न अनि दुई हारापटेहरू अनि र मेरो अङ्कल आउनुभएको छ केही भएको छैन अनि आएको छैन भने बाबाको हातमा अङ्कल र अनि हारापटेको बाबा आएर अनि अर्को फेरि मैले जुन ठाउँमा म काम गर्दैछु त्यो ठाउँको मैले अगुवा अब धेरैजना हुनुहुन्छ तर म जुन ठाउँमा बस्छु त्यही ठाउँको दाइलाई पनि हामी चिनाउन चाहन्छु मैले होइन मलाई पनि आग्रह गर्छु तर कहिले कता जाने यो समयमा चाहिँ म नानीहरूलाई पनि उठाउन चाहन्छु हामी सबै फ्यामिली चाहिँ चिनाउन चाहन्छु नानीहरू सब उठा यता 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 अगाडि जाऊ
रोहित खै हामी सबैजना अनि एउटै घरमा बस्छौँ हामी एउटा ठाउँ काम गर्छौँ तपाईँहरूले चिनिदिनुहोस् हुनुहुन्न त आउनुभएको छैन तर पनि मेरो आमाले लगिदिनु हुनेछ त बहिनीको आमाको लागि र अर्को आमा पनि आउनुभएको छ उहाँलाई पनि हामीले उठाउनेछौँ अनि हाम्रो आमा अनि अर्को आमा पनि आउनुहुन्छ बहिनी बितिसकेपछि एकदम नजिकको परिवार हुनुहुन्छ उहाँहरू धेरै कुरामा सहायता गर्नुहुन्छ धेरै कुरामा कान्छी बहिनी र अनि आमा चाहिँ आउनु पर्यो कान्छी बहिनी अर्को कान्छी बहिनी पनि लगिदिनु हुनेछ र अनि आमाको पनि आमाले लगिदिनु हुनेछ आमा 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 सलोमी पनि आउनु पर्यो सलोमी सलोमी पनि अनि यो चाहिँ मैले अर्को बहिनी राख्छु त्यो बहिनीको अनि त्यसपछि यो अनि अर्को बहिनीले बहिनीको राखिदिनु सिर्जनाको यो सिर्जनाको आमाको अनि फेरि अर्को पनि एउटा बुढी बजे हुनुहुन्छ उहाँलाई पनि हामी आदर गरेका छौँ अनि उहाँ आउन सक्नुभएको छैन अनि उहाँ चाहिँ जमदानी बजे हुनुहुन्छ अनि सालदिदी आएर लगिदिनु हुनेछ यो चाहिँ मेरो रे मेरो मम्मी आउनु भएको छैन यो उहाँको मम्मीको मेरो दिदी पनि आउनु यो उहाँको बजेट सानो रहेछ हौ सानो मुख्य मूल्यवान हुन्छ हामी भाइले आफ्नो बुवा आमाहरू सबै बहिनीहरू भाइहरू अनि बहिनीलाई चिनाउनु भयो अनि बहिनीले पनि आफ्ना आमा बुवा आफन्तहरू भाउजूहरूलाई चिनाइदिने क्रम हाम्रो यहाँ सिद्धियो अब यस पछाडि हाम्रो अन्तिम प्रार्थना हुन्छ अनि हामी प्रार्थनाको समयभन्दा अलिकति अगाडि म भानुलाई यो चाहिँ अन्तिम म भन्छु यो चाहिँ अन्तिम प्रार्थना गर्नुभन्दा अगाडि चाहिँ अनि हामी आदर गर्छौँ जुन हाम्रो कार्यक्रममा आइदिनु भयो र उहाँले चाहिँ भाग लिइदिनु भयो उहाँको लागि पनि हामी केही उपहार दिँदैछौँ सानो उहाँले स्वीकार दिनुहुनेछ सबैलाई कृषि सुखमा जय मसी अब हामीले मोटामोटी हामीले आजको मम्मी कार्यक्रम सिधाइसकेका छौँ आज साँच्चै नै यो चाहिँ एउटा विश्वासी प्रभुलाई पाएको एउटा छोराछोरीको मम्मी चाहिँ कस्तो प्रकारले हुन्छ भनेर हामीले देख्यौँ होइन हुनु त हामीले एउटा थोरै मात्रामा हामीले एउटा माया प्रेमको एउटा चिन्हहरू बाँडचुँड गरेका छौँ प्रभुलाई हामी आज धन्यवाद दिन्छौँ किनभने प्रभुले चाहिँ आज आफ्नो समयमा चाहिँ यसरी आफ्नो छोराछोरीहरूलाई यसरी जोड्नुभयो यसको लागि हामी एकदमै धन्यवादी छौँ अनि विशेष कुरो चाहिँ आज हामी अब सबै कुरो सिकाएको छौँ
केही पनि छैन, बेसी नभनौँ र तपाईँहरूलाई धन्यवाद दिँदै हाम्रो सबै परिवारबाट आउनुभएकोहरूलाई परिवारहरूलाई धन्यवाद दिँदै यो मेरो सानो समय चाहिँ उहाँलाई फेरि ट्रान्सफर गर्छु। धन्यवाद छ, उहाँले सबैलाई चाहिँ धन्यवाद दिनुभयो। र हामी यस पछाडि हामी अन्तिम हुन्छ गऱ्यो भनेदेखि अब हाम्रो सबै यो कार्यक्रम र हाम्रो चियापानी पनि हुन्छ गऱ्यो भनेदेखि हामी त्यसको लागि पनि यस समयमा हाम्रो काइनुबा अमरजीलाई म सबै समय दिन्छु र अन्तिम प्रार्थना गरिदिनुहुन्छ र हामी आफ्नो घरतिर यस पछाडि बिदा। हुन्छ, धन्यवाद। हामी आज जुन भाइ र बहिनीको जुन मगनीको कार्यक्रमहरू भएको छ, यो हामी एउटा साक्षी र एउटा गवाहीको लागि हामी यतिका उपस्थिति भएका छौँ। त्यस कारणले हामी उहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ। र एउटा कुरा, मानिस एक्लो रहन असल छैन भनेर हामीले जुन कुराहरू सुनेका छौँ र एक्लो रहन असल छैन, त्यस कारणले साथी बनाइदिनु भएको छ र साथीहरू एक आपसमा माया प्रेमहरू गर्नुभएको छ र साथै उहाँहरूले माया प्रेम गरेको कारणले उहाँको आज एउटा मगनीको कामहरू भएको छ। हामी प्रार्थना गरौँ, हामी सबैले आउनुहोस्, हामी प्रार्थना। धन्यवाद छ महान जीवित परमेश्वर प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो दिनको यो समयमा प्रभु तपाईँले आफ्नो सृष्टि गरेका जुन मानिस हो प्रभु, तपाईँले एक आपसमा भेदघाट दिनुभयो, एक आपसमा माया प्रेम बढाउनु भयो, एकले अर्कोलाई मन पराएको चिन्हहरू जुन चिन्हलाई जुन माया प्रेमको जुन एउटा सौगातलाई छुएर एउटा प्रेम गरेको कुराहरू आज हामीहरू सबैको बिचमा यो कुरा देखाउनु भएको छ। एक आपसमा प्रेम गरेको कुराहरू यहाँ सौगातहरू बाँडेको हामी देख्दछौँ, छुएको कुराहरू हामी देख्दछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो तपाईँ प्रभु येशू ख्रिस्टले तपाईँले उहाँको अनुग्रहमा तपाईँले राख्नुहोस्, सुरक्षामा राख्नुहोस् भनेर हाम्रो बिन्ती अनि प्रार्थना छ। प्रभु, यो सुरुवातको कुरो हो, सुरुदेखि अन्तिम समयसम्म तपाईँले उहाँलाई आफ्नो उपस्थिति सुरक्षामा राख्नको लागि पनि सहायता गर्नुहोस्। पवित्र आत्माले आफ्नो छोराछोरीलाई अगुवाई गर्नुहोस्, पवित्र आत्माले शुद्धता तपाईँले राख्नुहोस् भनेर हाम्रो बिन्ती अनि प्रार्थना छ। धन्यवाद छ प्रभु येशू, जुन सौगातहरू छ यहाँ दिएको यो कुरामा पनि तपाईँले आशिष दिनुहोस्। बाँकी समय तपाईँकै हातमा राख्छ प्रभु येशू ख्रिस्टको नाममा, आमेन। यो मुनि त्यहाँकै थियो छैन अनि यसरी समाउनु न। म त अब यहाँ ढिलो हुन्छ क्या बोलाएर चप्पल त लगाइदिनु नि त, चप्पल बोकाउनु कुन सत्काइमा गुरु जाऊ न छिटो, जाऊ न छिटो। देवीमाको बिहाको लागि अब हामी बिहातर्फ गइरहेका छौँ। हाम्रो दुबई बिहा गइरहेको छ। आज देवीमा बिहाको यस शुभ अवसरमा हाम्रा लेखपर्सा गाउँका सबै स्थानीय आफन्त साथै विश्वासीहरू यस ठाउँमा भेला भइरहेका छन् र आफ्ना दिदीहरू उहाँ हुनुहुन्छ। यो चाहिँ हाम्रो चामल गाउँको रीतिरिवाज अनुसार चाहिँ यसरी ल्याउने गर्छ अनि यसरी थाप्दै यसरी राख्ने गर्छन् उहाँ दिदी बहिनी। सङ्गति भवन हो यहाँनिर देवीमाको यो चर्च, देवीमाको पवित्र विवाहको यो बैनर आउनलाई सुरु भइरहेको छ। हुनुहुन्छ दिदीहरू लिएर आउँदै हुनुहुन्छ, उहाँको बुवाले साथमा लिएर उहाँको जयन्ती आउँदै हुनुहुन्छ, साथै जेन्ट्स भाइ पनि आउँदै हुनुहुन्छ।
के चाहिँ टपरीमा भात खाँदै इन्जोय गरिरहेछ, रमाइरहेको छ। हामी यो विवाहलाई एउटा साक्षीको रूपमा लिनको निम्ति हामी सबैजना भेला भएको छौँ। It's a day that is full of all different kinds of emotions. धेरै प्रकारको यो दिनमा चाहिँ धेरै प्रकारको भावनाको कुरा छ। दिन चाहिँ एकदमै आनन्द मनाउने, उत्साह मनाउने दिन हो। भावनात्मक विचारहरू आउने दिन हो यो। जब म यहाँ यो विवाह अनि उहाँलाई चाहिँ यस्तो भयो थियो, अब यो मान्छे भित्र गाडीभित्र त बसेको छ, को मान्छे चाहिँ बिरामी हुन्छ, कसले बान्ता गर्छ होला, कसले। अनि तपाईँले यो समयमा विवाह भन्ने समयमा चाहिँ दोस्रो व्यक्तिलाई तपाईँले आफ्नो प्रतिज्ञा दिनु हुँदैछ। पहिला परमेश्वरलाई दिनुभएको छ, अब दोस्रो व्यक्ति चाहिँ त्यो व्यक्ति हो। अनि अबको यो समयमा चाहिँ तपाईँ सदस्य हुनुहुन्छ, तपाईँ मण्डली अनि नारिनु। This is what marriage is all about. विवाह भनेको चाहिँ यो जुवामा नारी Piece of wood that holds you together. अनि भन्ने कुरा होइन, तर एउटा यो चिन्ह मात्र देखाएको कुरो हो। जीवनमा चाहिँ विभिन्न कुरा तपाईँको जीवनमा आउनेछ। तपाईँकोमा योजनाहरू, तपाईँकोमा सम्झनाहरू पनि आउनेछन्। तपाईँकोमा भावना जब तपाईँ अनि उठ्यो भने पनि अर्कोले उठाउँदै। The guy who is guiding, directing, त्यो जुवा direct all of your actions. परमेश्वर Jesus didn't promise that life was going to be without effort. It's going to be quite tough. यो चाहिँ Plowing for us, and the yoke easy for you. तर Shape the wood to fit your neck so it doesn't rub उहाँले your त्यो घिच्रोमा हाल्दाखेरि नदुखोस् भन्ने उहाँले चाहनु पनि हुन्छ। गाह्रो कुरो हो। I've got a few things, some ideas that I've talked over with Sandra about how to make this easier. The first one is take time out. The Bible commands us that we should have one day in 7 as a rest day. अनि बाइबलले हामीलाई भन्छ कि हप्ताको 7औं दिनमा चाहिँ विश्रामको दिन हो भनेर हामीलाई भन्छ। You need that time that you can share with God. अनि त्यो समयमा चाहिँ हामीले विश्राम लिनुपर्छ अनि परमेश्वरसँग चाहिँ हामीले बाँडचुँड पनि गर्नुपर्छ। But I would also recommend to you that one day you take time just for the two of you. पनि समय दिनुपर्छ। You have to learn one another. एका दुसराबाट तपाईको विचार धारणा भावनाहरू तपाईले ए लेख्दाखेरि यस्तो ट्रायंगल हैन त्रिभुज जस्तो हुन्छ। So you will also come closer to God. साँच्चै नै भन्ने ए लेख्दाखेरि दुईपट्टि यसरी त्रिभुज बनाएर माथि चुच्चो हुन्छ। त्यसरी नै परमेश्वरलाई भेट्ने हो भने दुईटा चाहिँ को यहाँ मिलन हुनुपर्छ। And also, as you come closer to God, so you will also come closer together in your marriage. अनि जब हामी परमेश्वरको अगाडि हामी परमेश्वरसँग हामी एकदमै घनिष्ठ हुन्छौं भने तब चाहिँ हामी एका दुसरासँग हामी घनिष्ठ हुँदै हुँदै जान्छौं। Spend some time together. म भन्छु कि प्रत्येक हप्तामा तपाईले समय निकालेर बातचित गर्ने कुराकानी गर्ने समय निकाल्नु हो। परमेश्वरले दुईटा कान एउटा मुख मात्रै दिनु भएको छ। This is to help remind us यसले हामीलाई more than we speak. वचन यसले हामीलाई चाहिँ बताउँछ कि हामीले बोल्नु भन्दा हामीले धेरै सुन्नु पर्छ। And don't just say, actually listen to the other person, what they're saying. मैले बुझे भन्ने मात्र होइन, तर साँच्चै नै राम्रो प्रकारले के कुरा भन्दैछ त्यो कुरा एकदमै राम्रोसँग सुन्नु। बुझे मलाई चाहिँ भन्नु मिल्दैन। Look at each other and try to understand what each other is saying. जब तपाईले समय निकालेर बातचित गर्नुहुन्छ एका दुसरालाई आँखा जुदाएर बोल्नुहोस्। यता आउँछ
त्यो समस्या आफै लिने होइन तर एकादुसरासँगै मिलेर त्यो समस्यालाई लिनुहोस्। All kinds of things come to during our lives. हाम्रो जीवनमा धेरै कुराहरू चाहिँ हाम्रो जीवनमा आउँदछ। And as a child, we often try to avoid these things. अनि सानो बच्चाहरू हो भने हामी Come together. जब दुईजना एकै हुन्छन्, Very often it's awfully tempting to put the issue between the two people. अनि कतिचोटि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ समस्याहरूलाई चाहिँ ती पर राखेर हामी चाहिँ आफैलाई एकादुसरालाई त्यो समस्या हल्ला भयो तिमीले गरेको हो यो निर्णय। Or maybe you say, well, she is your mother. तिम्रो आमाले गर्दाखेरि त हुनु नि तिम्रै हो। Yeah, we do this sometimes, don't we? हामीले अनि म त्यो गर्छौँ भने चाहिँ हामी चाहिँ किनभने उहाँहरू दुई हो अब एक भइसक्नु भएको छ, हुन चाहनु भएको छ। त्यस कारणले ठिकै छ, सबै सहमत हुनुहुन्छ, खुसी हुनुहुन्छ। के हाम्रो नाति अनि नातिनीलाई पनि तपाईँहरूमा पनि केही नमिल्दो कुराहरू केही कारण छ भने तपाईँहरू भन्न सक्नुहुन्छ? प्रश्न गर्छु म। नातिनी त्यस्तो कुराहरू छैन होइन? त्यस कारणले नबोलेपछि हाम्रो नेपाली कल्चरमा चाहिँ छैन भने त्यसमा कुनै दुविधा कुराहरू छैन होइन? त्यस कारणले सबै खुसी हुनुहुन्छ। अब चाहिँ उहाँहरूको कुनै दिनको लागि अभिभावक बुवा आमा को तयारी हुनुहुन्छ? आउनुहोस्। छोरी कन्यादान दिनको लागि उहाँ आउनुभएको छ र कन्यादान होइन ज्वाइँ भान्जालाई रत्नबहादुरको हातमा उहाँले दिँदै हुनुहुन्छ। हाम्रो नातिनी पनि उठाउँ दाहिने हात। अब भान्जाको अथवा ज्वाइँको दाहिने तिनीको दाहिने हात राखिदिनुहुन्छ, कन्यादान दिँदै हुनुहुन्छ। धन्यवाद छ, उहाँले चाहिँ कन्यादान दिँदै हुनुहुन्छ छोरी कान्छीलाई रत्नबहादुरको हातमा। त्यस कारणले हामी परमेश्वर प्रभु येशू हामी तपाईलाई धन्यवाद दिन्छौँ, किनभने यहाँ रत्नबहादुर नाति र नातिनी दिवीमाया आज छोरीलाई कन्यादान दिनुभएको छ। अब उहाँहरू एक हुन चाहेका छन्, सँगै हिँड्ने, सँगै बस्नको लागि। त्यसै कारणले उहाँहरूको विश्वासलाई परमेश्वरमा विश्वास गरेको कारणले उहाँको विश्वासलाई तपाईँ परमेश्वरको प्रभु दिनुभयो। अब नातिनी कस्तो छ त अब सबैको सामनेमा देखाउँदै हुनुहुन्छ उहाँले, हुन त उगारी दिनुभयो। नम्र हुनुपर्छ। धन्यवाद छ। अब उहाँहरू परमेश्वरको पवित्र म श्रीमती हुन् भनेर के तपाईँ ग्रहण गर्न चाहनुहुन्छ? ग्रहण गर्न चाहनुहुन्छ? के तपाईँ विवाहित जीवन बिताउन तयार हुनुहुन्छ? विवाहित जीवन बिताउनको लागि उहाँ तयार हुनुहुन्छ? के तपाईँले साँच्चै नै दिवीमाया नातिनीलाई माया गर्नुहुन्छ? माया गर्नुहुन्छ हुनुहुन्छ? खुसी छौँ। हाम्रो नातिनी पनि के पवित्र विधि विधान विवाहित पतिको रूपमा ग्रहण गर्नलाई साँच्चै नै यी रत्न नातिलाई ग्रहण गर्न चाहन्छौँ। खुसी छौँ। भनौँ
भन न खुसी छु भन नभएर त फेरि शङ्का हुन्छ फेरि भन भन खुसी छ हैन साँच्चै नै विवाहित जीवन बिताउनको लागि पनि तयार जे होस् उनी खुसी नै छन् हैन खुसी नभए निश्चय पनि यहाँ आउने थिएन हैन तर उनी भन्न सकेका छैनन् हैन साँच्चै नै उनले प्रेम गर्छन् हैन साँच्चै नै आदर गर्छन् श्रीमान भनेर निश्चल पनि र धन्यवाद छ जे होस् नातिनले भन्न सकेका छैनन् जे होस् आफ्नो हेर्दै नै छ त्यस कारणले अब साँच्चै नै परमेश्वरको उसमा यो संसारमा विवाहित परमेश्वरको पवित्र आज्ञा पत्नी हुन् भनेर तपाईहरुले ग्रहण गरिसक्नु भएन खुसी हुनुहुन्छ तपाईहरुलाई मृत्युले अलग नगरुन्जेलसम्म सँगै रहन हरेक कुरामा के तपाईले आफ्नो परमेश्वरको सामनेमा अथवा यतिका धेरै मानिसको अगाडि एउटा गवाहीको रूपमा साक्षीको रूपमा उहाँले यो आफ्नो सम्झिरहने छौं भनेर उहाँले प्रतिज्ञा गर्नु भएको छ त्यसकारणले धेरै धन्यवाद तपाईहरुले एउटा पवित्र विवाह विधिवत एउटा विवाहको चिन्ह उहाँले एकले अर्कोलाई दिन चाहनु भएको छ विवाहको चिन्ह सम्झनाको लागि उहाँले दिँदै हुनुहुन्छ तपाईले दाहिने हात नातिनीको समाउनुहोस् यो चिन्ह आफूले गरेको विवाहको चिन्ह हैन पवित्र विवाह गरेको चिन्ह प्रेम गरेको चिन्ह सम्झनाको चिन्ह गराउँछ भने आफूले गरेको करारको सम्झनाहरूलाई त्यो पूरा गर्नलाई यो चिन्हहरू एक आपसमा प्रेमको चिन्हहरू बाँड्दै हुनुहुन्छ हामी प्रार्थना परमेश्वर पिता हामी तपाईलाई धन्यवाद दिन्छौं प्यारो प्रभु साँच्चै यहाँ रत्न नाति र दिपीमायाले एक आपसमा प्रेम गरेको एउटा चिन्ह विवाहित चिन्हले यस चिन्हमा यस औँठीमा तपाईले आशिष गर्नुहोस् लगाउनुहुन्छ यो हातको चिन्हहरू कहिले पनि रित्तो नहोस् खाली नहोस् किनभने सधैँ सर्वदा यो पूरा गर्नको लागि प्रतिज्ञा गरेको सम्झनाको लागि यो चिन्ह सदा सर्वदा दिन प्रतिदिन आशिष दिँदै तपाई परमेश्वरको महिमा गर्नलाई प्रभु तपाईको पवित्र आत्माले सहायता गर्नुहोस् धन्यवाद छ दिन प्रतिदिन उहाँको प्रेमलाई तपाईले आशिष दिनुहोस् एक आपसमा एउटाले अर्कोको हातमा औँठी लगाइदिनुहुन्छ तपाईले आशिष गर्नुहोस् यो प्रेमको चिन्ह हो भनेर उहाँले दिनुहुनेछ र यो एक आपस हामीहरूको यो विवाहको चिन्हको हातमा भइरहेको सम्झना भएर आत्माले सहायता गर्नुहोस् यसो मैले यो विवाहको चिन्ह दिएको हो भनेर तपाईले भन्नु
यो मैले हाम्रो विवाहको यो सम्झनाको एउटा चिन्ह हो भनेर हाम्रो सर्वदा सम्झनाको लागि मैले यो औँठी तपाईँलाई दिएको छु दाहिने हातको। ताली बजाइदिनुहोस्। रत्नबहादुर र हाम्रो दिपी माया उहाँहरूले आफ्नो माया गर्नुभएको छ र सधैँ सर्वदा हामीले सम्झनाको लागि यो प्रेमको फेरि पनि फेरि उठ्न लगाउँछु म। अब फेरि पनि उहाँहरूले दाहिने हात समाउ र म के कुरा भन्न गइरहेको छु भने उहाँहरूले एक आपसमा प्रेम गर्नुभएको छ र प्रतिज्ञाहरू गर्नुभएको छ, करारहरू बाँड्नु भएको छ। हामीलाई मैले एउटा कुरा भन्नु सकिनँ के हो, उहाँहरूले एउटा कुरा के छ भनेपछि रत्नबहादुरले पवित्र आज्ञा अनुसार उहाँहरूले के गर्नुभएको छ, अरू केहीले पनि अलग नगरेर केहीले पनि अलग गर्न छैन। त्यस कारणले उहाँहरूलाई परमेश्वरले आशिष दिनुहुनेछ र सहायता गर्नुहुनेछ। दुःखमा सुखमा सबै कुरोमा उहाँले सम्झिनुहुनेछ उहाँले, होइन। त्यस कारणले अब उहाँहरू एक आपसमा प्रेमको एउटा प्रतिज्ञाहरू गर्दै उहाँले एक आपसमा विवाहको चिन्हहरू आपसमा बाँड्नु भएको छ र अब हामी सबैको सामनेमा उहाँले यो प्रतिज्ञाहरू गरेको कुराहरू हामीले सुनेका छौँ र एक आपसमा यो औँठीहरू साटासाट गरेको एउटाले अर्कोलाई लगाइदिएको यो सम्झनाको चिन्हहरू दिनुभएको छ। त्यस कारणले अब म के भन्न चाहन्छु भने आज हाम्रो यतिका भेलाको अगाडि र उहाँहरू चाहिँ अब परमेश्वरले उहाँलाई यो कुराहरू दिनुभएको छ। त्यस कारणले परमेश्वर पिता र पुत्र प्रभु येशू ख्रीष्ट पवित्र आत्माको नाममा परमेश्वरले उहाँलाई यतिका भेलामा उपस्थित गराउनु भएको छ र भाइ रत्नबहादुर र भाइ म भन्दिनँ, म नाति भन्छु, रत्नबहादुर र नातिनी दिपी माया। अब उनीहरूले यी कुराहरू बाँडेका छन् र एक आपसमा यी कुराहरू सब गरेका छन्। यो सबै हामीले देखेका कुराहरू छौँ र हामीले सुनेको कुराहरू छौँ। मैले के भनौँ, उहाँहरू चाहिँ अब विवाहको सबै कुरो प्रतिज्ञाहरू गरिसक्नुभयो। उहाँहरू अब श्रीमान अनि श्रीमती हुनुहुन्छ भनेर म यो घोषणा गर्न चाहन्छु। आमेन आमेन। अब परमेश्वर त्यस कारणले अब कसैले पनि अलग नगराओस्। आमेन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यस दिनको यो समयमा। साँच्चै नै यो दिउन् ताकि प्रभु यिनीहरूलाई दिनको मार्गमा एउटा अनुग्रहले दिपक के हो खोकेर के भेटायो, बदम भेटायो ठिकै छ।
अर्को चेयर दुईटा चेयर निकाल्नु आउँदैछ त्यो जति सक्दो भेटिहाल्छु अब क्लोजमा पक्नुपर्छ जै हुनु पर्यो ल बहिनी है ल है पर्नुको लाग्छ ल नाति नातिनी मिठाई खाऊ परमेश्वरको आशीर्वाद तपाईहरुमाथि रहोस् आमेन। ल अब सानसानो काटेर खुवाइदिनु पर्यो नि हस्बेन्डले श्रीमतीले श्रीमानलाई अब श्रीमतीले नि खुवाइदिनु पर्यो यता हेरेको त्यता